नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी मिति 2081 साल असोज महिनाको मासिक राशिफलका साथ प्रस्तुत भइसकेका छौँ। त्यसै क्रममा अब हामी मेष राशिको राशिफल प्रस्तुत गर्नेछौँ। हामी सटीक रूपमा तपाईँहरूको यो महिना कस्तो रहनेछ, समग्रमा कुन बार तपाईँहरूले कुन दिन चाहिँ शुभ रहनेछन् भनेदेखि कुन दिन अशुभ रहनेछन् समग्रमा हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम लग्न प्रस्तुत गर्नेछु। मेष राशिका लागि लग्नमा चन्द्रमा रहनेछ भनेदेखि द्वितीय भावमा बृहस्पति ग्रहको गोचर रहनेछ। त्यस्तै तृतीय भावमा मङ्गल ग्रहको गोचर रहनेछ भनेदेखि छैठौँ भावमा केतु, सूर्य र बुधको गोचर पनि रहनेछन्। त्यस्तै सप्तम भावमा शुक्रको गोचर रहनेछ भनेदेखि एघारौँ भावमा शनिको गोचर रहनेछ। त्यस्तै बाह्रौँ भावमा राहुको गोचर रहनेछ। गोचरीय दृष्टिकोणले यो महिना मेष राशि हुनेहरूको लागि एकदम शुभ र भाग्यदायी महिना रहेको छ। लग्नमा चन्द्रमा हुनु एकदम शुभ मानिन्छ। अलिकति यसले मनमा चञ्चलता बढाउने भए तापनि यो चाहिँ एकदम शुभ मानिन्छ भनेदेखि दोस्रो भावमा रहेको बृहस्पतिको गोचरको कारणले गर्दाखेरि तपाईँको बाँडीमा चाहिँ एकदम बाँडीको प्रभाव बढ्नेछ भनेदेखि धन सञ्चित पनि तपाईँको यो महिना राम्रो रहनेछ। त्यस्तै तेस्रो घरमा रहेको मङ्गलको गोचरको प्रभावले गर्दाखेरि यदि मेष राशिको राशि स्वामी लग्नबाट तेस्रो भावमा रहँदा एकदम शुभ पनि मानिन्छ, जसको फलस्वरूप आँट साहस बढ्नुका साथै दाजुभाइबाट साथ सहयोग र साझेदारी पनि राम्रो रहनेछ। दाजुभाइको साथ सहयोग लिएर गरेको कार्यबाट पनि सफलता मिल्नेछन् भनेदेखि आँट साहस पनि बढेर जाने यो महिना रहनेछन्। त्यस्तै छैठौँ घरमा रहेको सूर्य र केतु एकदम शुभ मानिन्छन्। गोचरमा रहेको केतु र सूर्यको प्रभावले गर्दाखेरि चाहिँ शत्रुहन्ता योग बन्नेछ। शत्रुहन्ता योग बन्दाखेरि चाहिँ तपाईँहरूको मुद्दा मामिला चलिरहेको छ भनेदेखि या तपाईँहरूको शत्रु छन् भनेदेखि तिनीहरूबाट चाहिँ तपाईँलाई विजय प्राप्त हुनेछ भनेदेखि सँगै रहेको बुध कन्या राशिमै बुध रहँदाखेरि चाहिँ बुध स्वगृह हुँदाखेरि व्यापार बिजनेसमा राम्रो प्रतिफलहरू प्राप्त हुने महिना रहनेछ भनेदेखि मुद्दा मामिला शत्रुमाथि चाहिँ विजय प्राप्त हुने पनि यो महिना रहनेछ। त्यस्तै सातौँ घरमा रहेको शुक्र स्वगृह र उच्चको भएर बस्नेछन्, जसको फलस्वरूप तपाईँलाई राजयोग पनि प्राप्त हुनेछ। राजयोग सिर्जना गर्दछ यो शुक्रले। शुक्रको राजयोग बन्दाखेरि चाहिँ फेन्सी सामानहरूको व्यापार, लग्जरी सामानहरूको व्यापारमा चाहिँ सफलता मिल्नेछ भनेदेखि लग्जरी वस्तुहरूको चाहिँ सञ्चय गर्ने पनि अवसरहरू मिल्नेछन् भनेदेखि स्त्री भोग, स्त्री सुख या महिला पुरुषलाई, महिला हुनुहुन्छ भने पुरुष सुख र पुरुष छन् भनेदेखि महिला सुख प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि राम्रो मुनाफा लिग्ने समय यो रहनेछ भनेदेखि साझेदार व्यवसायबाट पनि राम्रो मुनाफा लिग्ने समय बन्नेछ यो महिना। त्यस्तै एघारौँ भावमा शनिको गोचर रहनेछन्। कर्मक्षेत्र र आयभावमा शनिको गोचर रहेको छ। शनि एघारौँ भावमा रहँदा राम्रै मानिन्छ, तर बक्री शनि भएका कारण कर्मचारी वर्गहरूका लागि चाहिँ अलिकति काममा दिक्कत आउने समय रहनेछ। काम गर्दाखेरि चाहिँ अलिकति सोच विचार पुऱ्याएर काम गर्नुपर्ने अवस्था रहन्छन् भनेदेखि बाह्रौँ भावमा रहेको राहु पनि अलिकति कष्टदायी राहु रहन्छन्, जसको फलस्वरूप तपाईँलाई चाहिँ अलिकति वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति
सरकार पक्षबाट चाहिँ केही हानि नोक्सानी पुग्ने हो कि भन्ने रहन्छ। समग्रमा तपाईँको कुण्डलीमा, तपाईँको यो मासिक कुण्डली असोज महिनामा मेष राशिका लागि समग्रमा शुभ नै रहेको छ। वैदेशिक यात्रामा सफलता मिल्नेछ। पति पत्नी बिचको मनमुटाव र सम्बन्ध बिग्रेका छन् भने पनि यो महिना सम्बन्धमा सुधार आउने र मनमुटावहरू हटेर जाने समय पनि रहनेछन् भनेदेखि नयाँ नयाँ ठाउँको यात्रा गर्ने अवसरहरू मिल्नेछन्। नयाँ ठाउँ तीर्थ व्रत धर्म या घुमफिरकै क्रममा पनि नयाँ नयाँ ठाउँको यात्रा हुनेछन्। लामो समयदेखि छुट्टिएको दम्पति जोडी हुनुहुन्छ भनेदेखि यो महिना मिलनको पनि राम्रो योग बनेको छ। व्यापार विशेष गरी व्यापारीहरूका लागि यो महिना एकदम उत्तम महिना रहेको छ। फेन्सी लग्जरी व्यापार अत्तर लगायतका महँगा वस्तुहरू लग्जरी वस्तुहरूको व्यापारमा यो महिना विशेष सफलता प्राप्त हुनेछ भनेदेखि पराक्रम आठ साहस बढेर जानेछ। दाजुभाइसँगको तालमेलमा ठुला ठुला कामहरूको सम्पन्न गर्न सकिने समय पनि रहनेछन् भनेदेखि शत्रु नाश हुने समय यो महिना रहनेछन्। शत्रु परास्त हुनेछन्। शत्रुहरू लामो समयदेखि शत्रुबाट चाहिँ तपाईँलाई बाधा भइरहेको छ भनेदेखि तिनीहरूबाट चाहिँ तपाईँलाई सफलता मिल्ने छ। शत्रु हन्ता योग बन्नेछ भनेदेखि यो महिनाको तपाईँलाई यो असोज महिनाको एक गते शुभ महिना शुभ रहेको छ भनेदेखि दुई गते खर्च बढ्नेछ। दुई र तिन गते खर्च बढ्नेछ भनेदेखि चार पाँच छ सात आठ नौ र दस गते राम्रो रहेको छ। यस दिनमा गरेका कार्यहरूबाट सफलता मिल्नेछ। वैदेशिक क्षेत्रका कार्यहरू छन् भनेदेखि चारदेखि दस गतेभित्र गर्दा तपाईँलाई सफलता मिल्नेछ भनेदेखि एघार र बाह्र गते अलिकति मध्यम खालको दिनहरू रहनेछन्। यस दिनमा चाहिँ अलिक सचेत रहनुपर्ने दिन रहन्छ भनेदेखि तेह्र गतेदेखि बिस गतेसम्मको समय राम्रो रहेको छ। यस दिनमा गरेका कार्यहरूबाट सफलता मिल्नेछ, शुभ फल प्राप्त हुनेछ। त्यस्तै एक्काइस र बाइस गतेको समय अलिकति खराब छन्। यस दिनमा कार्यहरू गर्दा यात्रा गर्दा अलिकति सचेतता अपनाउनु पर्ने समय पनि रहेको छ। यस समयमा यात्रामा चाहिँ अलिकति बाधा आउने, अनावश्यक खर्च बढ्ने तथा नसोचेको ठाउँमा खर्च गर्नुपर्ने परिस्थितिहरू पनि बन्द छन् भनेदेखि तेइस गतेदेखि उन्तिस गतेसम्मको समय राम्रो रहेको छ। यस समयमा गरेका कार्यहरूबाट शुभ फल प्राप्त रहनेछ भनेदेखि तिस गते अलिकति खराब रहेको छ। यस दिनमा चाहिँ यात्रा गर्दा अलिकति होस पुर्याउनु पर्ने समय रहेको छ भनेदेखि अनावश्यक खर्च बढ्ने लगायतका कार्यहरू हुन्छन्। यस समयमा अलिकति सचेतता अपनाएर कार्यहरू गर्नुपर्ने समय रहेको छ भनेदेखि तपाईँका लागि यो महिनाको शुभ अङ्क दुई र सात शुभ अङ्क रहेका छन् भनेदेखि शुभ रङ्ग खरानी कलर वा सेतो रङ्गको चाहिँ तपाईँलाई यो महिना शुभ रहनेछन्। समग्रमा हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्छ? हामीले सटिकमा तपाईँको ग्रहको गोचर राशिफल प्रस्तुत गर्नेछौँ। कृपया कहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। र यदि तपाईँहरूलाई हाम्रो प्रस्तुति राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस च्यानलबाट दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, चिना टिप्पण कुण्डलीहरू विश्लेषण गर्नेछौँ। धन्यवाद।